हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिरिष्ठम् नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्याश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री है पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृंद, समग्र सज्जन महानुभावहरू, भक्तिमती आमाहरू, श्रीमद् भागवत ज्ञान गंगामा अवगाहन गर्ने प्रसंगमा चतुर्थ स्कन्धको 11 अध्याय हामीहरूले श्रवण गर्यौं हिजो। अब 12औं अध्यायबाट प्रारम्भ हुन्छ। 12औं अध्याय पनि पहिलो श्लोक भनिएको हो। पावन ध्रुव चरित्रलाई व्यास शिष्य महामुनि मैत्रेयजीले परम भागवत विदुरजीलाई सुनाइबक्सिँदैछ। त्यही पावन चरित्र श्री सुखदेव स्वामी महाराजले विरक्त शिरोमणि भगवत शरणापन्न पाण्डव कुलभूषण महाभागवत राजर्षि परीक्षितजीलाई सुनाइबक्सिँदैछ। त्यही पावन चरित्र शौनकादिहरूलाई श्री सूतजीले सुनाइबक्सिन्छ। त्यही प्रसंग अगाडि मैत्रेयजीले भनिबक्सिन्छ। मैत्रेय उवाच ध्रुवं निवृत्तं प्रतिबुद्ध्य वैशसाद् अपेतमन्युं भगवान् धनेश्वरः तत्रागतश्चारणयक्षकिन्नरैः संस्तूयमानोऽभ्यवदत् कृताञ्जलिम्।
उता पितामहले पनि सम्झाइ बक्स्यो, बाबु चाँडै नै महापुरुषहरूको शरणमा परिहाल्नु पर्छ, कुनै महात्माहरूको तेजले हाम्रो अनर्थ नगरोस्, त्यहाँभन्दा पहिले नै सावधान सतर्क हुन पर्दछ। अपचार, कसैको अपचार गर्न हुँदैन। जानिएन, प्रमाद भयो, आवेशमा आइयो, क्रोधमा आइयो, के अनर्थ भयो, यसको अविलम्ब क्षमा याचना गर्न पर्दछ भनेर पितामहले भनिबक्स्यो। ध्रुव पनि त्यस्ता उद्दण्ड भइबक्सिन्थेन। माता सुनीतिका पवित्र उपदेशद्वारा सानैदेखि माता पहिली शिक्षिका हुनुहुन्छ। सुनीतिका सुपुत्र ध्रुव अत्यन्त सुशील, विनयशील भइबक्सिन्थ्यो। तर त्यो भ्राता उत्तमको बदले अत्यन्त हृदय विदीर्ण भएको हुनाले आवेशमा धेरै यक्षहरूलाई मारिबक्स्यो। पितामहको वचनलाई स्वीकार गरेर हात जोडेर बसिबक्सेको थियो। तब तक त्यहाँ यक्षराज कुबेर आइबक्सिन्छ, धनाध्यक्ष। माने ध्रुवजीलाई क्रोधबाट निवृत्त भएको यो थाहा पाइबक्स्यो। अब यिनले सुन्दछन्, किनभने कुबेरजीले नै विचार गरिबक्स्यो, मैले सम्झाउन जाँदा कहीँ आवेशमा आएर केही नराम्रो शब्द भन्लान् भन्ने अवसर पनि हेर्न पर्यो। तातेको फलाममा पानी खनाइयो भने पानीको नामो निशान सकिन्छ। सन्तप्तायसि संस्थितस्य पयसो नामापि न ज्ञायते, मुक्ताकारतया तदेव नलिनी पत्रस्थितम राजते भने अनुसार अब यिनले सुन्दछन्। पितामहको उपदेशको यिनलाई प्रभाव परेको छ, यिनको पारा उत्रेको छ, यिनी शान्त भएका छन् भन्ने सोचेर त्यहाँ आइबक्स्यो। ध्रुवजी पनि हात जोडेर बसिबक्सेको थियो। त हात जोडेका ध्रुवजीलाई आफ्ना यक्ष चारण किन्नरहरूका साथमा उनीहरूद्वारा महिमा गाइएका भगवान धनेश्वर परम भागवत कुबेरजी त्यहाँ आइबक्स्यो। अपेतमन्युम वैशसात् निवृत्तम ध्रुवम प्रतिबुद्ध्य भगवान धनेश्वरः चारण यक्ष किन्नरैः संस्तूयमानः। तत्र आगतः कृताञ्जलिं ध्रुवम अभ्यवदत्। क्रोधबाट निवृत्त भएका अपेतमन्युम हटेको छ क्रोध जसको त्यस्ता ध्रुवलाई, जो वैशसात् निवृत्तम क्रोधबाट हटिबक्सेको छ, हिंसाबाट। वैशस भनेको जो हिंसा हो त्यसदेखि निवृत्त भइबक्सेको छ, त्यस्तो भइबक्सेको छ भन्ने ध्रुवको विषयमा जानेर बुझेर ध्रुवम प्रतिबुद्ध, ध्रुवको त्यो स्वभाव छ अहिले भन्ने जानेर भगवान धनेश्वरः धनाध्यक्ष जो कुबेरजी भइबक्सिन्छ, चारण यक्ष किन्नरहरूद्वारा महिमा गाइएका छँदा त्यस्ता कुबेरजी तत्र आगतः, जहाँ ध्रुव भइबक्सिन्थ्यो त्यहाँ आइबक्सियो र कृताञ्जलिम ध्रुवम अभ्यवदत्, हात जोडेका ध्रुवलाई यक्षराज कुबेरले भनिबक्सिन्छ। धनदौवाच भो भो क्षत्रियदायाद परितुष्टोऽस्मि ते नघ, यस्त्वं पितामहादेशाद् वैरं दुस्त्यजमस्त्यज। हे क्षत्रिय नंदन, हे उत्तानपाद नंदन, हे मनु महाराज का पौत्र, हे क्षत्रिय कुलभूषण, म हजुरसँग साह्रै प्रसन्न भएको छु, किनभने हजुरले पितामहको आदेशद्वारा जो त्याग्नै नसक्ने जो वैर भाव हो, आलो घाउ छ, भ्राता उत्तमको वध गरेर अत्यन्त आलो घाउ भएको हुनाले
त्यसलाई बिर्सनै नसकिने त्यस्तो क्रोधलाई पनि पितामहको वचनलाई हजुरले स्वीकार गरिबक्सियो। त्यस हुनाले म हजुरसँग साह्रै प्रसन्न छु। भो भो क्षत्रिय दायाद ते क्षत्रिय दायाद अनघ ते परितुष्टोऽस्मि यस्त्वं पितामहादेशात् दुस्त्यजं वैरम अत्यजः। हे क्षत्रिय दायाद, हे क्षत्रिय पुत्र, भो भो माने अत्यन्त त्यो घोर क्रोधलाई त्याग गरेको हुनाले अति प्रसन्न भएका हुनाले सम्बोधनमा पनि सम्भ्रमपूर्वक ओहो हे क्षत्रिय कुलनन्दन हे भनेर दुई पटक सम्बोधन गरिबक्सिन्छ भो भो भनेर। हे अनघ, यक्षहरूको पाप गर्ने जो यक्षहरूको वध गर्ने जो घोर पाप हो त्यसबाट निवृत्त भएको हुनाले हे अनघ, हे निष्पाप, परितुष्टोस्मि ते तिमी प्रति म साह्रै प्रसन्न भएको छु। ते परितुष्टोस्मि किनभने यस्त्वं जो तिमी अर्थात् हजुर यस्ता भइबक्सिन्छ कि पितामहादेशात् आफ्ना हजुरबा मनु महाराजको उपदेशद्वारा दुस्त्यजम वैरम अत्यजः त्याग्नै नसक्ने भएको जो वैर भाव हो, क्रोध हो, क्रोधको ढडेलो भित्र लाग्यो भने त्यसलाई निकाल्नै गाह्रो हुन्छ। त्यस्तो भयङ्कर त्यो क्रोधाग्निलाई हजुरले पितामहका सदुपदेशद्वारा त्याग्नुभयो। हजुर धन्य भइबक्सिन्छ। अब यहाँ ज्ञानको कुरा नि सुनाइबक्सिन्छ। न भवान् अवधीत यक्षान् न यक्षा भ्रातरं तव काल एव हि भूतानां प्रभुराप्यय भावयोः। माने यक्षहरूको वध गरेर कति हो कति त्यत्रा यक्षलाई वध गरेको व्यक्ति निष्पाप कसरी होला? अरू श्रोताहरूले नि शङ्का गर्लान्। तिनीहरूको मनको भावलाई बुझिकन अर्थात् ध्रुवले नि सोचिबक्सेला म जस्तो यस्तो अपराधीलाई हजुरले अनघ किन भनिबक्सियो भनेर भनौला बाबु भनेर त्यहाँ हेतु बताइबक्सिन्छ। न भवान यक्षान अवधित, भवान यक्षान न अवधित, हजुरले यक्षलाई मार्नु भएको होइन, यक्षहरूले हजुरका भाइलाई फेरि मारेका होइनन्। यसमा कसैको रक्षा संहारको लागि, जन्म र मरणको लागि, मरण र जन्मको लागि काल नै कारण छ। अप्यय भावय हो माने जन्म र मरणको लागि, अप्यय भनेको प्रलय हुनको लागि अर्थात् समाप्ति हुनको लागि र जन्मको लागि, त जन्म मरणको लागि प्रभु भगवान काल नै यसमा समर्थ छन्। अर्थात् काल शरीरक भगवान श्रीमन्नारायण नै यसमा समर्थ भइबक्सिन्छ। त्यस हुनाले जसको जस्तो प्रारब्ध थियो त्यस प्रारब्ध अनुसार काल शरीरक नारायणले यो विधान गरिबक्सिएको हो भनेर बताइबक्सिन्छ। भवान यक्षान नावधित, हजुरले यक्षलाई मारिबक्सेको होइन। न यक्षा भ्रातरम तव, यक्षहरूले हजुरका भाइलाई पनि मारेका होइनन्। हि किनभने भूतानाम प्राणीहरूको अप्यय भावय हो, मरण जन्मको लागि, प्राणीहरूको मरण र जन्मको लागि काल एव हि कारणम, काल एव प्रभु, कालस्मि लोक क्षयकृत प्रवृद्धो, काल शरीरक भगवान नै यसका कारण भइबक्सिन्छ, समर्थ भइबक्सिन्छ। अहम त्वमित्यपार्थाधिः अज्ञानात् पुरुषस्य हि स्वाप्नी वा भात्य तद्ध्यानात् यया बन्ध विपर्ययौ। यो म मेरो भन्ने जो ज्ञान हो पुरुषलाई यो अज्ञानले हुन्छ।
शरीरमा म, शरीर सम्बन्धीमा मेरो भन्ने यो भाव जो हो अज्ञानले हुन्छ। जस्तै स्वप्नको बुद्धि जस्तै सपनामा कति बेला आफूलाई राजा भएको देख्दछ, कति बेला रङ्क भएको देख्दछ। त्यो राजा पनि होइन, रङ्क पनि होइन, त्यो उसको प्रारब्ध नै कारण हो। जाग्रत अवस्थामा भोग्न नभ्याइनी, नभोगी नहुने तिनी उसका कर्मको अनुकूल भगवानले सपनामा पनि सृष्टि गरिदिई बक्सिएको हो। जस्तै स्वप्नको संसार जस्तै यो पनि अहम मम, म र मेरो भन्ने शरीरमा म, शरीर सम्बन्धीमा मेरो भन्ने जो बुद्धि हो यो अज्ञानले हुन्छ। पुरुषस्य अज्ञानात् अतध्यानात् अहम त्वम इति धिः अपार्था इति अपार्था धिः स्वाप्नी इव अभाति यया बंध विपर्ययौ। हे राजकुमार, हे महाराज ध्रुव जी, मने यहाँ हनन कार्य पनि मद्वारा भयो, मरिने काम पनि यक्षहरूमा भयो। यक्षहरू मरे, यक्षहरूलाई धेरैलाई मारे। यो सबै त्यस मारेको पछुतो पनि, मार्दा गर्ने भएको श्रम पनि सबै मैले अनुभव गरिराखेको छु। म निमित्त भएर यो भएको छु। अनि हजुरले कसरी प्रभु अप्यय काल के अरे प्रभु अप्यय भावयो, काल नै यसमा समर्थ छ भनेर हजुरले कसरी काललाई नै हेतु बताइ बक्सिन्छ। काल नै यो मार्ने रक्षा गर्ने काल नै हेतु भनेर कसरी भनी बक्सियो भन्ने शङ्का निराकरण गर्नको लागि यक्षले भनी बक्सिन्छ। यक्षराज कुबेरले, हे राजकुमार, पुरुषस्य अज्ञानात्, पुरुषलाई आत्मस्वरूप ज्ञान नभएका हुनाले, कसरी आत्मस्वरूप ज्ञान नहुनाले अतत ध्यानात्, जो त्यो होइन त्यसलाई त्यो सम्झनाले, आत्मा शरीर माने शरीर आत्मा होइन, शरीर आत्मा होइन तर शरीरलाई नै आत्मा सम्झनाले, देहात्मा अभिमान हुनाले, अतत ध्यानात्, शरीर अतत जो शरीर हो न त्यो शरीरलाई ध्यानात् भनेको आत्मा नै हो भनेर आत्मा अभिमान गरेको हुनाले अहम त्वम, म मार्ने हो तिमीहरू मर्ने हौ भन्ने यस्तो, अर्थात् तेले मार्ने हो या मैले मार्ने हो भन्ने यस्तो जो अपार्था माने अर्थ शून्य, गलत अर्थ भएको बुद्धि हुन्छ, अर्थात् गलत बुद्धि हुन्छ। यस्तो स्वाप्नी इव आभाति, सपनाको बुद्धि जस्तै यो प्रतीति हुन्छ। त्यही अज्ञानद्वारा, यया माने त्यही अतत ध्यानद्वारा अनात्ममा आत्मबुद्धि, अनात्मन्यात्मबुद्धिरिया अश्वे स्वमितिया मतिः, न मेरामा म भन्ने, मेरो भन्ने, न मलाई म भन्ने यो अज्ञान हो। त्यही अज्ञानद्वारा, त्यही बुद्धिद्वारा, या भनेको अतत वस्तुमा तत् भाव गर्ने जो बुद्धि हो, त्यही बुद्धिले नै बन्ध विपर्यय माने जन्म र मरण, त्यही बुद्धिको प्रभावले जन्म पनि हुन्छ अनि मोक्ष पनि हुन्छ। बन्ध, जन्म वर्णादि, त्यो अतत ध्यान अनात्ममा आत्मबुद्धि गर्नाले, त्यही अज्ञानले जन्म मरण हुन्छ। तर अतत वस्तुमा अतत नै ज्ञान गरेर
आत्मज्ञान गरेर आत्म परमात्माको यथार्थ भने तत्त्वत्रयको यथार्थ ज्ञान भयो भने जन्म मरण हुँदैन, मोक्ष हुन्छ। त्यस हुनाले या जुन अज्ञानद्वारा बन्ध विपर्य भनेको जन्म मरण आदि दुःखमय संसारमा जान पर्दछ। यथार्थमा त जन्म मरणले प्रयुक्त भएको जो उल्टो दुःख मात्रै भोग्न पर्दछ। वास्तवमा आत्मा यो देह होइन, आत्मामा देहका धर्म छैनन्, तर आफूले अहङ्कारद्वारा आत्मा त वास्तवमा उसको स्वरूप भगवानका अनुग्रहले प्रकृति वियुक्त आत्माका स्वरूप अपहत पापमत्वादि 8 गुण हुन्। अपहत पापमा आत्मा निर्लेप छ, पापदेखि रहित छ। आत्मा बुढो हुँदैन, आत्मा मर्दैन, आत्मालाई भोक लाग्दैन, आत्मालाई प्यास लाग्दैन, आत्मालाई शोक हुँदैन, आत्मालाई मोह हुँदैन। आत्मा सत्य काम छ, आत्मा सत्य संकल्प छ इत्यादि गुणको उल्टो बुद्धि हुन्छ। त्यसैले संसारमा जन्म लिएर मर्न पर्दछ। अपार्था केलाई भनिन्छ? अन्यथा बुद्धि। माने अन्यथा ज्ञान, विपरीत ज्ञान। अन्यथा ज्ञान भनेको र विपरीत ज्ञान भनेको जस्तै शङ्ख सेतो हुन्छ, सेतो शङ्खलाई आँखामा भएको रोगले गर्दा, पित्त रोगले गर्दा पीतः शङ्ख, पहेँलो शङ्ख छ भन्ने यो भ्रम हुन्छ। यो अन्यथा ज्ञान हो। त्यस्तै विपरीत ज्ञान भनेको उल्टा ज्ञान। जस्तै माने धर्ममा भ्रम हुने, अन्यथा ज्ञान धर्मीमा नै उल्टो भ्रम हुने विपरीत ज्ञान। जस्तै जो सुक्ति हो, सिपी हो, समुद्रमा सिपी हुन्छ सेतो टल्कनी, त्यसलाई कसैले भ्रमले चाँदी सम्झन्छ। त सुक्तिमा चाँदी भन्ने यो भ्रम हो, यो विपरीत ज्ञान हो। त्यस हुनाले त्यस्तै चाहिँ यहाँ पनि म मार्ने वाला हुँ भन्ने यो ज्ञान हो। यो पनि दुई प्रकारको छ, अन्यथा ज्ञान, विपरीत ज्ञान। विपरीत ज्ञान के हो त? जसलाई मैले अहम भन्दछु, देहलाई, त्यो देहमा अहम बुद्धि गर्ने अन्यथा ज्ञान, विपरीत ज्ञान इत्यादि ती अज्ञानद्वारा भएको हो। यो अहम म भनेर शरीरलाई मानेर अहम अर्थात्म रूप जो अहम त आत्मा हो, तर शरीरलाई जो म मानेको छ यो विपरीत ज्ञान हो। शरीर म होइन, शरीर मेरो हो। शरीर नाशवान हो, अहम नाशवान होइन। नामै अहम न हन्यतेति अहम, जसमा मर्ने धर्म छैन। नैनम सिन्धन्ति शस्त्राणि नैनम दहति पावक भने अनुसार यस्तो जो नित्य आत्मा हो, त्यो नित्य आत्मामा अनित्य शरीरको भ्रम गर्नु, अनित्य शरीरलाई आत्माको
भ्रम गर्नु यो विपरीत ज्ञान हो। त्यस्तै अन्यथा ज्ञान कस्तो हो त? अहम भनेर अहमको पर्याय भएर मानेको अज्ञानद्वारा म मानिएको शरीरमा यसले मार्दछ, यसले यो मर्दछ भन्ने पनि यो अन्यथा ज्ञान हो। त्यस हुनाले शरीर जड हो, जडले के गर्छ त? जडले केही पनि गर्दैन। त्यस हुनाले यो अज्ञानले हामीले यो सम्झेका हौं। त्यस हुनाले वास्तवमा अप्यय भावयो काल एव हि प्रभु। जन्म मरणको लागि काल नै समर्थ छ, काल नै कारण हो, यो सम्झनु पर्यो। त्यस हुनाले हे बाबु, हे ध्रुव, न हजुरले यक्षहरूलाई मार्नुभयो, न यक्षहरूले हजुरलाई मारे। त्यस हुनाले जे भयो त्यसलाई बिर्सनुहोस् र तद्गच्छ ध्रुवभद्रम ते भगवन्तमधोक्षदम सर्वभूतात्मभावेन सर्वभूतात्म विग्रहम भजस्व। त्यहाँ गएर क्रिया हुन्छ 6 श्लोकमा। त्यस हुनाले हे ध्रुवजी, वास्तवमा सबै काल शरीरक भगवान नारायणद्वारा नै सबै हुन्छ। यो कुरा सम्झेर हजुर जानुहोस्, मनमा वैरभाव सबै बिर्सेर घरमा जानुहोस् र त्यहाँ गएर भगवान अधोक्षज जो भइबक्सिन्छ, सबै आत्माका अन्तर्यामी जो भइबक्सिन्छ, सबै आत्मा जसका शरीर हुन्, पृथिव्यन्त माने महदादि पृथिव्यन्त प्रकृति पदार्थ पनि जसका शरीर हुन्, प्रकृति पुरुष जसका शरीर हुन्, काल पनि जसको शरीर हो, सर्वात्मा भगवान जो अधोक्षज भइबक्सिन्छ, त्यस्ता भगवानलाई सबैका आत्मा भइबक्सिन्छ भन्ने यो भावले हजुरले भजन गर्नुहोस्, हजुरको कल्याण हुन्छ। ध्रुव तत् गच्छ सर्वभूतात्म विग्रहम अधोक्षजम भगवंतम सर्वभूतात्म भावेन भजस्व ते भद्रम। हे ध्रुवजी, तत् गच्छ। त्यसो हुनाले यी पूर्वोक्त कुराले काल शरीरक भगवान श्रीमन्नारायणद्वारा नै सृष्टि संहार आदि हुने हुनाले, भगवत संकल्प बिना केही पनि नहुने हुनाले हजुर यी सबै कुरा बिर्सनुहोस्। अगाडिबाट राम्रो भावना राखेर सबैमा भगवानका हुन् भन्ने सम्झेर, भगवत सम्बन्धद्वारा सबैमा आत्मीयत्व सम्झेर, सबैमा वैरभाव बिर्सेर हजुर जानुहोस्, यहाँबाट प्रस्थान गर्नुहोस्, हजुर घरतिर जानुहोस् र त्यहाँ गएर के गरिबक्सोस् त? सर्वभूतात्म विग्रहम अधोक्षजम, सबै प्राणी, सबै भूतहरू, प्रकृति पुरुष सबै, जड चेतन सबै जसका आत्मा हुन् माने जसका शरीर हुन्, जड चेतन सबैको सत्ता जुन भगवान नारायणका अधीनमा छ, सबै भित्र अन्तर्यामी भएर भगवानले सबैको सत्तालाई सम्हाली बक्सेको छ। सर्वान्तरात्मा भगवान जो श्रीमन्नारायण भइबक्सिन्छ, जो अधोक्षजम भनेको शरीर इन्द्रियहरूद्वारा जो अतीत भइबक्सिन्छ, इन्द्रियातीत भइबक्सिन्छ, इन्द्रियजन्य ज्ञान भन्दा जो माथि भइबक्सिन्छ, इन्द्रियजन्य ज्ञानद्वारा अगोचर जो भइबक्सिन्छ, त्यस्ता भगवन्तम षडैश्वर्य सम्पन्न भइबक्सेका भगवान श्रीमन्नारायणलाई सर्वभूतात्म भावेन, सबै भूतहरूका चित अचित सबैका भगवान अन्तर्यामी भइबक्सिन्छ। सबै भगवानका प्रकार हुन्, भगवान प्रकारी भइबक्सिन्छ, सबै विशेषण हो, भगवान विशेष्य भइबक्सिन्छ।
चित अचित भगवानको शरीर हो भन्ने यस्तो भावनाले भगवान नारायणको भजन गर्नुहोस्। भजस्व, यहाँ अगाडि आउँछ, भजस्व भजनीयाङ्घ्रिम अभवाय भवचिदम्। यसो गरौँ भने ते भद्रम, हजुरको कल्याण हुन्छ। भजस्व भजनीयाङ्घ्रिम अभवाय भवच्छिदम्, अभवाय भवच्छिदम् युक्तं विरहितं शक्त्या गुणमय्यात्ममायया। भगवान कस्ता भइबक्सिन्छ हे बाबु, यस्ता भगवान वासुदेवलाई, षडैश्वर्य सम्पन्न अधोक्षर भगवानलाई हजुरले भजन गरिबक्स्योस्। किनभने भगवानलाई भजन गर्दा करले ओखती खाए जस्तो गर्न पर्दैन। भजनीयाङ्घ्रिम, अत्यन्त भोग्य छन् भगवानका चरण कमल। यति मिठा छन्, यति मिठा छन् कि सबै आनन्द भगवानको पाउमा छ। सारा ऐश्वर्य भगवानका श्री चरण कमलमा छन्। त्यस हुनाले भजनीयाङ्घ्रिम, अत्यन्त भजन गर्न योग्य, योग युक्त मनद्वारा निरन्तर अनुसन्धेय जो भगवानका चरण कमल छन्। स्तनन्धय बालकको सर्वस्व आमाको स्तन भए भन्दा पनि अनन्त गुणा, परम भोग्य, अत्यन्त मधुर, सबै रस सबै गन्ध भएका यस्ता भगवान का चरण कमल कस्ता छन् त? भवच्छिदम, शरणागतको संसार जन्म मरणलाई नाश गरिदिने भएको, शरणागतलाई संसार भय निवर्तक भगवानका चरण कमल छन्। त्यस्ता भगवानका जो चरण कमल छन् संसार निवर्तक, तिनलाई हजुरले भजन गर्नुहोस्। जो भगवान गुणमय्या शक्त्या, यसको अन्वय गरिने क्या, भजनीयाङ्घ्रिम भवच्छिदम, भजस्व माथि नै सम्झनुहोस्। भवच्छिदम भजनीयाङ्घ्रिम गुणमय्या शक्त्या आत्ममाया युक्तम, फेरि विरहितम, अरे युक्तम विरहितम भजस्व। कस्ता भइबक्सिन्छ भगवान? भजनीयाङ्घ्रिम, अत्यन्त भजन गर्न योग्य, सबैभन्दा पहिलो आश्रय पहिले कहाँबाट जान्छ? जर हो, भगवानका श्री चरण कमल। तीनै अत्यन्त भजन गर्न योग्य छन्। भजन गरेर के पो मिल्छ भनौँला? के मिल्दैन र भगवानका पाउमा? भवच्छिदम, भवरोगलाई नाश गर्दछ। थाहा नपाइकन भवरोग दूर हुन्छ परम भोग्य भगवानको अनुभव गर्दा गर्दै। जो भगवान गुणमय्या, सत्वादि सत्वरतम यी रूप भएको गुणमयी जो शक्ति भनेकी भगवान की प्रकृति हुन्, जो भगवान को अप्रत्यक्षित विशेषण हुन्, त्यस्ती जो आत्ममाया भगवत सम्बन्धी हुन्, भगवान की माया हुन्, ती मायाले भगवान युक्तम, तिनको ती मायाको पनि नियन्ता भइबक्सेको हुनाले युक्त पनि भइबक्सिन्छ। तर भगवान नियन्ता भएर फेरि ती प्रकृतिका परवश भइबक्सिन्न। त्यस हुनाले विरहितम, प्रकृतिको पारवश्यले पनि रहित भइबक्सेका त्यस्ता भगवान श्रीमन्नारायणका चरण कमललाई भजस्व, भजन गर्नुहोस्। ते भद्रम भविष्यति, हजुरको कल्याण हुन्छ। फरक के भयो त? जीवात्मा मायाका परवश छ, त्यस हुनाले युक्त छ, विरहित छैन। भगवान तिनको नियन्ता भएर रहेर युक्त भइबक्सिन्छ, तर विरहितम, प्रकृतिका परवश भइबक्सिन्न। त्यस हुनाले विरहित भइबक्सिन्छ। जीवात्मा के छ? मायाको परवश छ, मायाको अधीनमा छ, संसारी छ। भगवान मायाका अधीनमा भइबक्सिन्न। भगवान
मायाका स्वामी भइबक्सिन्छ। भगवान संसारमा रहेर पनि असंसारी भइबक्सिन्छ। हामी संसारमा रहेर संसारलाई नै मेरो मानेर कर्मका फललाई हामीले खाइराखेका छौँ। संसार रूपी वृक्षमा भगवान पनि भइबक्सिन्छ, संसार रूपी वृक्षमा हामी पनि छौँ। तर भगवानले साक्षी भएर बसिबक्सेको छ। अभाव त समस्त काम भइबक्सिन्छ। द्वा सुपर्ण सयुजा सखायमा बताए अनुसार। त्यस हुनाले हे महाराज ध्रुव, मैले हजुरलाई केही दिन सक्दछु, हजुरले मसँग मागिबक्सियोस्। वृणीहि कामम नृपयन् मनोगतं मत्तस्त्वमौत्तान पदे विशङ्कितः वरं वरार्होऽम्बुजनाभ पादयो रनन्तरं त्वां वयमङ्ग शुश्रुम। हे उत्तानपाद का सुपुत्र, हे महाराज, हजुरले मसँग केही माग्नुहोस्, निसङ्कोच मागिबक्सोस्। बस मुक्त कण्ठले परम उदारतापूर्वक दासले दिन्छु, हजुरले मागिबक्सोस्। हजुरको मनमा भएको कुरा जो योग्य अभिष्ट हो त्यसलाई निसङ्कोच मागिबक्सोस्। हे बाबु, हामीले भगवान पद्मनाभ भगवानको हजुर अव्यवहित भक्त भइबक्सिन्छ। भगवानका चरण कमलमा अत्यन्त अनुरक्त, भगवानको अव्यवच्छेदित भक्ति गर्ने वाला, भगवानको अनन्य भक्त हजुर भइबक्सिन्छ भनेर हामीले सुनेका छौँ। त्यस हुनाले हजुरलाई छोडेर अरू को वर आएर हुन्छ त? वर लिन योग्य, हामीले वर दिन योग्य हजुरलाई छोडेर अरू कसलाई सम्झिने त? हजुर वर लिन योग्य, वरदान माग्न योग्य भइबक्सिन्छ। त्यस हुनाले वृणीहि कामम नृपयन् मनोगतम, हे राजन, हजुरले मन परेको चिज माग्नुहोस्। औत्तानपादे नृपा मत्तः अविशङ्कितः यन् मनोगतं वरं कामं वृणीहि अङ्गा वयम् अम्बुजनाभ पादयोः अनन्तरं त्वां शुश्रुमः। अतः भवान् वरार्हः। हे औत्तानपादे हो, औत्तानपदे गराएको छ छन्दको आश्रयले गर्दा। हे उत्तानपादका छोरा, हे नृप, हे महाराज ध्रुवजी, मत्तः मसँग हजुरले अभिशङ्कित कुनै शङ्का नगरिकन यन मनोगतम हजुरको मनमा जे कुरा छ त्यो कामम वरम अभिष्ट वर हजुरलाई मनपर्ने चिज निसङ्कोच वृणीहि मागी बक्सियोस्। अङ्ग, हे प्रिय, हे ध्रुवजी, हामीहरूले त्वाम हजुरलाई अम्बुजनाभ पादयो अनन्तरम शुश्रुम, भगवान श्रीमन्नारायणका पद्मनाभ भगवान श्रीमन्नारायणका चरण कमलमा अनन्तरम नरुकिकन, अन्तर नभइकन, व्यवधान नभइकन निरन्तर भगवानका श्री चरण कमलमा हजुर आसक्त भइबक्सिन्छ। श्रीमन्नारायण भगवानका चरण कमलको सेवामा आसक्त त्यस्तो चित्त हजुरको छ। यो हामीले खुब सुन्यौँ, शुश्रुमा सुन्यौँ। त्यस हुनाले त्वाम शुश्रुमा हजुर यस्ता भइबक्सिन्छ भनेर सबैद्वारा सुन्यौँ हजुरको महत्त्व र हजुर वरार्ह, हजुर वरदान माग्न योग्य भइबक्सिन्छ। हजुरलाई हामीले वरदान दिन योग्य सम्झेका छौँ, हजुरले मागिबक्सियोस्। यस प्रकारले स्वयं जो कुबेरजी भइबक्सिन्छ, यक्षराज कुबेर, धनाध्यक्ष कुबेरले राजाधिराजाय प्रसय्य साइने नमो वयं वै श्रवणाय कुर्महे इत्यादि हामीले प्रार्थना गर्दछौँ। त्यस्ता कुबेरजीले यो प्रार्थना त भगवानको प्रार्थना हो।
कुबेरका अन्तर्यामी नारायणको प्रार्थना हो। अब सामान्य नजान्ने व्यक्तिले कुबेरको प्रार्थना सम्झन्छन्, भगवानको प्रार्थना हो। त्यस्ता जो वैश्रवण भई बक्सिन्छ, महाराजाधिराज भई बक्सिन्छ, धनाध्यक्ष भई बक्सिन्छ, उहाँले बस माग्नुहोस्। भगवानको भक्ति गरे को खुसी हुन्छन् त? धनाध्यक्ष कुबेरजी हात जोडेर हामीले हजुरलाई के टकारौँ, हामीसँग केही लिएर हामीलाई कृतकृत्य बनाइदिई बक्सियोस् भनेर प्रार्थना गर्नुहुन्छ, हात जोड्नुहुन्छ। मैत्रेय उवाच सराज राजेन वराय चोदितो ध्रुवो महाभागवतो महामतिः हरौ सबब्रे चरितां स्मृतिं यया तरत्ययत्नेन दुरत्ययं तमः। यस्तो हामीले माग्न सके हुन्थ्यो। के माग्छौँ हामीले? कमाना खाना पाखाना माग्दछौँ, दुनियाँभरको नाशवान पदार्थ माग्दछौँ। तर ध्रुवजीले त्यस्तो मागिबक्सिएन। महाराज कुबेरजीले माग्नुहोस् भनेपछि ध्रुवजीले भगवान श्रीमन्नारायणमा अचलायमान बुद्धि होस् कस्तो माग्नुभयो। कुनै एउटा सन्तले गाउनुहुन्छ के, लागिरहे मति मेरी श्याम रूप सागर में, लागिरहे मति मेरी श्याम रूप सागर में, वाही नट नागर को मन अनुरागी रहे, रागी रहे रूप रंग, रागी रहे मन ताके रूप रंग बीच रम्यो, तन धन जौवन में चाहे लागी आग रहे। अज भी बाकी छ। लागी रहे मति मेरी श्याम रूप सागर में, वाही नट नागर को मन अनुरागी रहे, रागी रहे मति ताके रूप रंग बीच रम्यो, बुद्धि तासों जुरी व्यर्थ तर्कना सो भागी रहे, भागी रहे ज्ञान गुण गरिमा गुमान भरी, तन धन जौवन में, तन धन यौवन में चाहे लागी आगी रहे, आगी रहे बिरह की उर में जरत सदा, आगी रहे बिरह की उर में जरत सदा, प्रीति नंद नंदन सो लागी रहे, प्रीति नंद नंदन सो लागी रहे। और केही चाहिएन, सारा केही नहोस्, संसारको चीज होस् कि नहोस्, भगवानका श्री चरण कमलमा मेरो मन निरन्तर लागिरहोस्। त्यस हुनाले महाराज ध्रुवले प्रसादोन्मुख वरदान दिनको लागि तत्पर भइबक्सेका महाराज कुबेरसँग मागिबक्स्यो। के माग्ने? हामीहरूलाई शिक्षा दिनको लागि। कुनै प्रपन्नका सामने, कुनै भगवत शरणापन्न व्यक्तिका सामने देवताहरू प्रसन्न भएर मसँग हजुरले के वरदान माग्नुहुन्छ माग्नुहोस् भनेर भनिहाल्नु भयो भने भगवान श्रीमन्नारायणमा अनन्य भक्ति होस्, त्यही त हो माग्ने। त्यस हुनाले के अरे पद सरोज अनपाइनी भक्ति सदा सत्संग, भगवानका शरणगमनमा अनपाइनी भक्ति होस्, निरन्तर भागवतहरूको सङ्गत भइराखोस्, यही हो माग्ने। कति राम्रोसँग मागिबक्सिन्छ। हेर्नुहोस् त, महाभागवत महामति, महामति नै हुनुहुन्छ। स महाभागवत महामति राजराजेन वराय चोदितः। दुईटा स छ नि है, स राजराजेन हरौ सबब्रे, दुईटा स। त वराय चोदितः स हरौ अचलितां मतिं बब्रे, यया दुरत्ययं तमः अयत्नेन तरति, तरत्ययत्नेन दुरत्ययं तमः। स महाभागवत थी प्रसिद्ध परम वैष्णव, वैष्णव श्रेष्ठ महाभागवत परम वैष्णव। महामति भनेको त्रिवर्गमा जसको इच्छा छैन,
त्रिवर्गमा आसक्त नभइबक्सेका, लोक धर्ममा आसक्त नभइबक्सेका, धर्मम भजस्व सततम त्यज लोक धर्मान सेवस्व साधु पुरुषान जहि काम तृष्णाम अन्यस्य दोष गुण चिंतनमा सुमुक्त्वा सेवा कथा रसमहो नितराम पिबत्वम। आत्मदेव ब्राह्मणलाई उहाँका सुपुत्र गोकर्णले भने चाहिँ ध्रुवजी कस्ता भइबक्सिन्छ, महामती भनेको त्रिवर्गमा लोक धर्ममा अनासक्त भएर साक्षात धर्म भगवत सेवा भगवत भागवत आचार्यहरूको गुणानुभवमा मग्न भइबक्सेका, त्यस हुनाले महामती। किन महाभागवतहरूले त लौकिक पदार्थलाई त एते वै निर्यास्तात स्थानस्य परमात्मना, भगवानको अलिकता रसानुभव भयो, भगवानका गुण विभूतिको अलिकता अनुसन्धान भयो, भगवानमा भएको अपार जो औदार्य हो, अपार सौन्दर्य हो, सौकुमार्य हो, लावण्य हो, यौवनाद्य हो, यी अनन्त गुणगणको अलिकता पनि लवलेश अनुसन्धान हुन थाल्यो भने त अरु के माग्छ र? वासुदेव सर्वम, सबै भगवान भयो। त्यस हुनाले त स महाभागवत प्रसिद्ध महाराज ध्रुव परम भागवत भइबक्सिन्छ। महामती तुच्छ लौकिक पदार्थमा जसको चित्त छैन, त्रिवर्गमा जो अनासक्त भइबक्सिन्छ, त्रिवर्गलाई जसले नरक प्राय मानिबक्सिन्छ, त्रिवर्ग भनेको ब्रह्मलोक पर्यन्त त्रिवर्गमै आउँछ, यो मोक्ष होइन, अपवर्ग होइन यो। त्यस हुनाले त्यस्ता स महाराज ध्रुव राजराजेन वराय चोदित, राजराज भनेको कुबेरजी, राजाधिराजाय भनेर भनिन्छ। त्यस्ता कुबेरजीले वरदान माग्नुहोस् भनेर चोदित प्रेरित गरिएका छँदा अनि त्यस्ता स उनी ध्रुवले, त्यो हुनाले बार बार भनेर फेरि प्रेरित गरेको हुनाले पुनः स शब्दको प्रयोग गरिएको, पुनरुक्ति होइन। सराज राजेन वराय चोदित बब्रे हरौ स बब्रे, हरौ स बब्रे। त्यस्ता ध्रुवले के मागिबक्स्यो त? हरौ भगवान श्रीमन्नारायणका चरण कमलमा अचलितां मतिः दृढ, अचलितां स्मृतिम, अचलितां स्मृतिम दृढ बुद्धि, दृढ स्मृति, निरन्तर भगवानलाई कहिल्यै नबिर्सौँ। के हुन्छ भगवानलाई नबिर्सेर के हुन्छ? या जुन अविस्मृति, जुन भगवानको अविस्मृतिले के हुन्छ त? अनायास अयत्नेन, प्रयास नगरिकन, दुरत्यम पार हुनै नसक्ने भएको तमह भनेको यो संसारको बन्धनलाई, प्रकृतिको बन्धनलाई, यो बलवान मायाको बन्धनलाई तर्दछ। तम भनेको तमो गुणको कार्य यो संसार हो। यस्तो अन्धकार प्राय अज्ञानको निबिड अन्धकारमा अल्मलिएर बार बार जन्मन र मर्न असाध्य दुःख, दुस्तर दुःखको समुद्र यो संसारलाई सजिलै थाहा नपाइकन तर्दछ। त्यस्तो भगवानको अखण्ड स्मृति, निरन्तर भगवानको श्री चरण कमलमा भक्ति होस्। बब्रे हरौ स बब्रे सरितां स्मृतिं जया तरत्ययत्नेन दुरत्यं तमः। तस्य प्रीतेन मनसा तां दत्वैडविडस्ततः पश्यतोऽन्तर्दधे सोऽपि स्वपुरं प्रत्यपद्यत। त्यति बेला महाराज कुबेरजीले प्रसन्न भएर उत्तानपादका सुपुत्र महाराज ध्रुवलाई यस्तो वरदान दिएर प्रसन्नतापूर्वक उहाँलाई त्यो वरदान दिएर
अनि के वरदान त भगवानका चरण कमलमा माने अचलिताम स्मृति निश्चल ध्यान भई भगवानका पाउमा रहिराखोस् भन्ने हो आशीर्वाद दिएर। अनि सबैले देख्दा देख्दै महाराज कुबेर त्यही अन्तर्ध्यान भइबक्सियो र राजकुमार ध्रुव पनि आफ्नो नगरीतर्फ प्रस्थान गरिबक्सिन्छ। ऐडविडः प्रीतेन मनसा ताम दत्वा ततः तस्य पश्यतः अंतर्दधे सोपि स्वपुरम प्रत्यपद्यत। ऐडविडा भनेको इडविडाका छोरा जो कुबेर हुनुहुन्छ विश्रवाका छोरा, आमा इडविडा पिता विश्रवा, विश्रवाका छोरा भएको हुनाले वैश्रवण वैपक्षी हो। यस्ता विश्रवानन्दन वैश्रवण जो महाराज कुबेर भइबक्सिन्छ, उहाँले प्रीतेन मनसा प्रसन्न मनले ताम दत्वा भगवान श्रीमन्नारायणका चरणकमलमा स्थिरमती होस् भन्ने यस्तो आशीर्वाद यो वरदान महाराज ध्रुवलाई प्रदान गरेर ततः त्यो वरदान दिइसकेपछि आफू कृतकृत्य भएर सबैले देख्दा देख्दै तस्य पश्यत ध्रुवले देख्दा देख्दै अन्तर्दधे अन्तर्ध्यान भइबक्स्यो। सोपि सह अपि ती ध्रुव पनि स्वपुरम प्रत्यपद्यत आफ्नो पुरीतर्फ प्रस्थान गरिबक्स्यो। अथा यजत यज्ञेशं क्रतुभिर्भूरि दक्षिणैः द्रव्यक्रिया देवतानां कर्म कर्म फलप्रदम्। अनि महाराज ध्रुवले यज्ञ गरिबक्सिन्छ। ज्ञानी ज्ञान पनि अनुष्ठान पर्यवसायी हुनुपर्दछ। क्रियावान एषः ब्रह्मविदाम वरिष्ठः। कतिपय महानुभावले ज्ञान भए हुन्छ, सलै पारे आगो बल्दछ, सलै कोरे आगो बल्दछ, सलै कोरे आगो बल्दछ भनेर आगो बल्दछ र त्यो ज्ञान कार्यान्वय हुन पर्यो। त्यसो हुनाले कर्मले मात्रै हुँदैन, ज्ञान पनि चाहिन्छ, ज्ञानले मात्रै हुँदैन, कर्म पनि चाहिन्छ। त्यसो हुनाले ज्ञान अनुष्ठान पर्यवसायी हुनुपर्छ भन्ने देखाउनको लागि ब्रह्म ज्ञानको लागि यज्ञ पनि गर्न पर्दछ। यो देखाउनको लागि यज्ञ गरेको प्रकार बताइबक्सिन्छ। अथा भने त्यसपछि ध्रुवले के गरिबक्स्यो त प्रशस्त दक्षिणा दिएर माने कंजूस नभइकन उदारतापूर्वक प्रशस्त यज्ञ गरेर भगवान नारायणलाई पूजा गरिबक्स्यो। त्यही बताइबक्सिन्छ। अथ द्रव्यक्रिया देवतानां कर्म फलप्रदम्। द्रव्यक्रिया देवतानां कर्म फलप्रदम्। यज्ञेशं भूरिदक्षिणैः क्रतुभिः अथ अयजत। हे विदुर जी, महाराज कुबेर जी द्वारा वरदान प्राप्त गरेर आफ्ना राज दरबारमा आफ्नो राजनगरीमा फिर्ती सवारी भइबक्सेका महाराज ध्रुवले विषयमा आसक्त नभएर के गरिबक्स्यो त द्रव्यक्रिया देवतानां कर्म
द्रव्य भनेको पुरोडासादि, क्रिया भनेको ऋत्विकहरूको व्यापार, देवता भनेको इन्द्रादि देवताहरू, यिनीहरूद्वारा जो कर्म फलप्रदम, कर्मको फल दिने भएका यज्ञाराध्य भगवान जो यज्ञसम यज्ञनारायण भगवानलाई, श्रीमनारायण भगवानलाई, यज्ञका स्वामी भगवान नारायणलाई भूरि दक्षिणै प्रशस्त उदारतापूर्वक दक्षिणाद्वारा माने परिपूर्ण दक्षिणाद्वारा युक्त भएको त्यस्ता कर्तव्य अनेकौं यज्ञद्वारा भगवानलाई अयजत, भगवानको पूजा गरिबक्स्यो। यज्ञद्वारा सर्वयज्ञ आराध्य भगवानको आराधना गरिबक्स्यो महाराज ध्रुवले। कसरी त सर्वात्मन्यच्युते सर्वे तीव्रौघां भक्तिमुद्वहन् तदर्शात्मनि भूतेषु तमेवावस्थितं विभुम्। सर्व भगवान भइबक्सिन्छ, सर्वे भगवती, सर्व भगवानको नाम हो। सर्व जो हो सर्वनाम भएन, यो संज्ञा भयो। वास्तवमा सर्वः सर्वः शिवस्थाणुर भूतादिर निधिरव्य सबै भगवान हो। वासुदेव सर्वम। त सबैका अन्तर्यामी भइबक्सिएका सबै जो भइबक्सिन्छ, सर्व शब्दवाच्य जो भगवान भइबक्सिन्छ, त्यस्ता जो आफ्ना शरणागतलाई कहिले लोट्न दिइबक्सिन्न, पतित हुन दिइबक्सिन्न, त्यस्ता अच्युत भगवानमा अत्यन्त तीव्र भक्तिको प्रवाह गर्दै, भक्ति गंगाको प्रवाह गर्दै, तीव्रौघां भक्तिमुद्वहन्, अविच्छिन्न भगवत भक्ति रूपी गंगाको प्रवाह गर्दै आफूमा र सबै प्राणीमा, आफूमा र सबै प्राणीमा विराजमान भइबक्सेका भगवान श्रीमन्नारायणलाई नै देखिबक्सियो। सर्वात्मनि सर्वे अच्युते तीव्रौघां भक्तिम उद्वहन् आत्मनि भूतेषु च, आत्मनि भूतेषु अवस्थितं तमेव विभुं ददर्श। सर्वात्मनि भनेको सबैका आत्मा अर्थात् सर्वान्तर्यामी, सबैको सत्तालाई रक्षा गर्नको लागि सबैभित्र संकल्पद्वारा प्रवेश गरिबक्सिएका भगवान। त्यस्ता को त सर्वे सर्व शब्द वाच्य त्यस्ता अच्युते न च्यावयति यो भक्तान सोच्युतः परिकीर्तितः। आफ्ना भक्तलाई कहिले जसले लोटाइ बक्सिन्न, पदच्युत गराइ बक्सिन्न, त्यस्ता अच्युत भगवान श्रीमन्नारायण आश्रित रक्षा गर्ने व्रतमा रहिबक्सेका, आश्रित व्रात रक्षैक दीक्षा, त्यस्ता भगवान श्रीहपति श्रीमन्नारायणमा महाराज ध्रुवले तीव्रौघां भक्तिम उद्वहन्, तीव्र अविच्छिन्न प्रभाव भएको, जसको वेगलाई रोक्नै सकिँदैन, कुनै विघ्न बाधाले रोक्न नसक्ने भएको त्यस्तो विशाल गंगाको प्रवाह झैं भक्तिम उद्वहन्, त्यस्तो भक्ति गर्दा सदा त्यस्ता भगवान नारायणलाई आत्मनि अनि भूतेषु चाहिँ आफूमा र सबै प्राणीमा पनि अवस्थितम विराजमान भइबक्सेका भगवान जो विभुम सर्वव्यापक सर्वसमर्थ भगवान जो तमेव, उनै अच्युत भगवानलाई नै महाराज ध्रुवले सर्वत्र देखिबक्स्यो, आफूमा पनि अरूमा पनि ददर्श देखिबक्स्यो, भगवानको साक्षात्कार गरिबक्स्यो। अनि यस्ता महाभागवत सर्वत्र भगवत दर्शन गर्ने भएका ध्रुवलाई सबैले आफ्नो प्रजावत्सल राजा माने।
तमेवं शीलसम्पन्नं ब्रह्मण्यं दीनवत्सलं गोप्तारं धर्मसेतूनां मेनिरे पितरं प्रजाः। सबै प्रजाहरूले यस्ता राम्रो शील स्वभावले उक्त भइबक्सेका, ब्राह्मणको सेवामा परायण भइबक्सेका, दुखीहरूलाई दोष नहेरेर उसको दुःख दूर गर्न तत्पर हुने भएका, रक्षक भइबक्सेका, धर्मको रक्षा गरिबक्सिने भएका, मर्यादाका परिपालक, आफ्ना पनि परिपालक भइबक्सेका तिनी राजा ध्रुवलाई, राजकुमार ध्रुवलाई सबै प्रजाहरूले मेनिरे पितरम, आफ्नो पिता जस्तै हितचिन्तक, आफ्नो रक्षक मानिबक्स्यो। प्रजाः तमेवं शीलसम्पन्नं ब्रह्मण्यं दीनवत्सलं धर्मसेतूनां गोप्तारं पितरम इव पितरम मेनिरे। तम यिनी महाराज जो ध्रुव भइबक्सिन्छ, एवं शील सम्पन्न, यस्तो शील स्वभाव सदाचार रूपी सम्पत्तिले सम्पन्न भइबक्सेका। सबैभन्दा ठुलो सम्पत्ति भनेको सदाचार हो। वृत्तम यत्नेन संरक्षेत वित्तम आयाति याति च अक्षीणः वित्ततः क्षीणः वृत्ततस्तु हतो हत। वृत्त सदाचार संपन्न भइबक्सेका, शील संपन्न, यस्ता जो ब्राह्मणको सेवामा तत्पर भइबक्सेका। भगवानको अवतार नै ब्राह्मणको रक्षाको लागि, धर्म रक्षाको लागि, वेदको रक्षाको लागि। विप्रधेनु सुर सन्त हित लीन मनुज अवतार भनिन्छ। ब्राह्मणको, साधु सन्त महात्माहरूको, धेनुको, यिनीहरूको रक्षा गर्नको लागि, दिनहीन अनाथहरूको रक्षा गर्नको लागि, पतिव्रताको रक्षा गर्नको लागि भगवानले अवतार दिइबक्सिन्छ। त्यस्ता जो रक्षक भइबक्सिन्छ, जो ब्राह्मणी भनेको ब्राह्मणको सेवा गर्ने, दिन दुखीको दोष नहेरेर उसको दुःख दूर गर्न तत्पर हुने भएका, अनि मर्यादाको पालक भइबक्सिन्छ, धर्मसेतुनाम, धर्मको मर्यादाका पालन भइ, गोप्तार भनेको पालक भइबक्सेका त्यस्ता ध्रुवलाई प्रजाहरूले पितरम मेनिरे, पिता जस्तै आफ्नो रक्षक ठान्नुभयो। यस्ता महाराज ध्रुवले कति वर्षसम्म राज्य गरिबक्स्यो त्यो बताइबक्सिन्छ। 37 वर्ष सहस्रम शशास क्षितिमण्डलम भोगै पुण्यक्षयं कुर्वन् अभोगै अशुभक्षयम्। महाराज ध्रुवले भोगले पुण्य नाश गर्ने, नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, त्यस हुनाले धर्म अविरुद्ध रूपले भोग गरेर पुण्य प्रारब्धलाई नाश गर्ने, अनि त्यस्तै अभोगै भनेको यज्ञादि अनुष्ठानद्वारा भोग संकोच गर्ने जो तपस्या अनुष्ठानहरू तिनीद्वारा अशुभलाई नाश गर्दै भोगेन पुण्यम कुशलेन पापम कलेवरम कालजवेन हित्वा भने चाहिँ भोग, धर्म अविरुद्ध भोगले पुण्यलाई समाप्त गर्दै पुण्यक्षयम कुर्वन्, भोगै पुण्यक्षयम अभोगै अशुभक्षयं च कुर्वन् 37 वर्षसहस्रम क्षितिमण्डलम शशास। माने भोग भनेको धर्म अविरुद्ध भोगद्वारा सुख अनुभव गरेर पुण्यक्षयम कुर्वन्, पुण्यलाई नाश गर्दै, त्यस्तै अभोगै जो
भोग संकोच जो तपस्या हो प्राण धारणको लागि मात्रै अल्प मितमेध्य पदार्थ थोरै खाएर व्रत गरेर तपस्या गरेर अनुष्ठान गरेर यज्ञहरू गरेर अशुभलाई पापलाई नाश गर्दै 37 वर्ष सहस्रम 36,000 वर्षसम्म क्षितिमण्डलम शशास यो भूमण्डलको एक छत्र राज्य गरिबक्स्यो पृथ्वीको रक्षा गरिबक्स्यो पृथ्वीको पालन गरिबक्स्यो एवं बहुशवं कालम महात्मा विचलेन्द्रियः त्रिवर्गौ पैकं नीत्वा पुत्रायादान नृपासनम 36,000 वर्षसम्म निष्कण्टक राज्य गरेर अविचलेन्द्रिय जितेन्द्रिय त्यस्तामा पनि विचलित नभएका महाराज ध्रुवले यो संसार स्वप्न तुल्य हो भन्ने सम्झेर राज्य बल्ल होस आयो दिनभरि हराए पनि बेलुका भए पनि त घर आउनु पर्दछ नि त्यस हुनाले वास्तवमा जिंदगी में जिंदगी का राज पाना चाहिए जिंदगी में जिंदगी को मुस्कुराना चाहिए जिंदगी में जिंदगी की शर्त अगर पूरा न हो जिंदगी को जिंदगी से रूठ जाना चाहिए भने अनुसार अनि वैराग्य भएर भगवानको ध्यान गर्न अब राजपाट छोरालाई दिएर जान आँटी बक्सिन्छ यो कुरा भोलि निवेदन गरौँला आज यही विश्राम गरौँ हरि ओम शान्ति शान्ति शान्ति